नमस्कार साथीहरू, हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल नेपाल आमामा। सधैँजसो म आज एउटा इन्फर्मेटिभ भिडियोको साथ उपस्थित भएको छु। आशा छ हजुरहरूलाई यो मन पर्नेछ। आज म विक्रम सम्बत 2077 सालमा पर्ने सार्वजनिक विधाहरूको बारेमा जानकारी दिन गइरहेको छु र यो गृह मन्त्रालयद्वारा प्रकाशित सार्वजनिक विधाहरू हुन् र यसमा चाहिँ मैले रातो मार्क र ग्रिन मार्क प्रयोग गर्न लागिरहेको छु। हरियोको मतलब यो सबैलाई बिदा हुनेछ भने रातोको मतलब कुनै व्यक्ति समुदाय अथवा क्षेत्रलाई मात्र बिदा हुनेछ। अहिले देश सङ्घीयतामा गइसकेको कारणले गर्दाखेरि कुनै प्रदेशमा हुने महत्त्वपूर्ण बिदाहरू त्यही प्रदेशले दिने हुने हुँदा त्यही अनुसार लागू हुनेछ र अरू चाहिँ गृह मन्त्रालयले यहाँ प्रकाशित गरेको छ। म हजुरहरूलाई वैशाखदेखि चैत्र महिनासम्म पर्ने सबै सार्वजनिक विधाको बारेमा जानकारी दिन्छु। हजुरहरूले भिडियो पुरा हेरेर सहयोग गरिदिनु होला र मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, धन्यवाद। अब हामी वैशाखदेखि चैत्र महिनासम्मको सार्वजनिक विधातिर लागौँ र सर्वप्रथम हामी वैशाखबाट सुरु गर्न चाहन्छौँ। वैशाख महिनामा जम्मा 4 सार्वजनिक विधा परेको छ। वैशाख 1 नयाँ वर्ष सबैलाई विदा हुनेछ भने 11 आमाको मुख हेर्ने दिन सबैलाई विदा हुनेछ। 19 मजदुर दिवस सबैलाई विदा हुनेछ भने 25 बुद्ध जयन्ती सबैलाई विदा हुनेछ। र यसै गरी हामी अब जेठ महिनातिर लागौँ। जेष्ठ महिनामा जम्मा कुनै पनि बिदा परेको छैन, सार्वजनिक बिदा कुनै पनि जेठ महिनामा परेको छैन र असार त्यसै गरी असार महिनामा पनि कुनै पनि सार्वजनिक बिदा परेको छैन र साउन महिनामा एउटा मात्र सार्वजनिक बिदा परेको छ, 20 गाई जात्रा, र यो कुनै व्यक्ति समुदायलाई मात्र बिदा यो कुनै समुदायलाई मात्र बिदा हुनेछ। विशेष गरी गाई जात्रामा यो काठमाडौँ उपत्यका 3 जिल्लाहरूमा बिदा हुने बिदा हुन्छ। र हामी अब भदौ महिनातिर लागौँ। भदौ महिनामा जम्मा 4 सार्वजनिक बिदा परेको छ। 5 हरितालिका 30 दिन पनि कुनै क्षेत्र अथवा समुदायलाई मात्र बिदा हुनेछ भने 10 गौरा पर्वमा पनि कुनै क्षेत्र अथवा समुदायलाई मात्र बिदा हुनेछ। त्यसै गरी इन्द्र जात्रामा पनि कुनै क्षेत्र अथवा समुदायलाई बिदा हुनेछ। त्यो 16 परेको छ भने 25 जितिया पर्वमा पनि कुनै व्यक्ति समुदाय क्षेत्रलाई मात्र बिदा हुनेछ। र भदौमा जम्मा 4 सार्वजनिक बिदा रहेको छ। 5 हरितालिका 30, 10 गौरा पर्व, 16 इन्द्रजात्रा र 25 जितिया पर्व, र यो सबै बिदाहरू कुनै व्यक्ति अथवा समुदाय अथवा क्षेत्रलाई मात्र रहेको छ। र असोज महिनामा जम्मा 1 बिदा परेको छ र त्यो 3 संविधान दिवस रहेको छ। 3 संविधान दिवसका दिन सबैलाई बिदा रहेको छ। र हामी अब कार्तिक महिनातिर लागौँ। कार्तिक महिनाको कुरा गर्दाखेरि कार्तिकको 7 11 गतेसम्म दसैँ बिदा सबैलाई रहेको छ भने 28 लक्ष्मी पूजा रहेको छ र यो सबैलाई बिदा हुनेछ भने 30 महापूजा रहेको छ र यो बेला पनि सबैलाई बिदा हुनेछ। र कार्तिक महिनापछि अब हामी मङ्सिर महिनातिर लागौँ। मङ्सिर महिनाको 1 गोवर्धन पूजा भाइटिका नेपाल सम्बत परेको छ, त्यसैले सबैलाई बिदा हुनेछ भने 5 छठ पर्व परेको छ र यो कुनै क्षेत्र अथवा समुदायलाई मात्र बिदा हुनेछ। छठ पर्वमा विशेषतः तराईका क्षेत्रहरूमा बिदा हुने गर्दछ। र त्यसै गरी पुष महिनातिर लागौँ हामी अब। पुष महिनाको 10 क्रिसमस डे परेको छ र यो कुनै समुदाय अथवा क्षेत्रलाई मात्र बिदा हुनेछ भने 15 उधौली पर्व, यमरी पुन्ही र तमुलोसार परेको छ र यो पनि कुनै क्षेत्र अथवा समुदायलाई मात्र बिदा हुनेछ। र अब हामी माघ महिनातिर लगौँ। माघको 1 माघिक सङ्क्रान्ति रहेको छ भने 30 सोनाम लसार रहेको छ र यो दुवै दिनमा कुनै क्षेत्र समुदायलाई मात्र बिदा हुनेछ। र अब हामी फागुन महिनातिर लगौँ। फागुन महिनाको 4 वसन्त पञ्चमी, 24 नारी दिवस र 27 महाशिवरात्रि परेको छ र वसन्त पञ्चमीको दिन कुनै क्षेत्र समुदायले बिदा हुनेछ भने नारी दिवस र महाशिवरात्रिमा सबैलाई बिदा हुनेछ। र हामी अब चैत महिनातिर लागौँ। चैत महिनाको 1 ग्याल्पो लोसार रहेको छ, 15 फागु पूर्णिमा रहेको छ पहाडमा भने 16 फागु पूर्णिमा तराईमा रहेको छ र 29 घोडेजात्रा रहेको छ र यो चारै दिन कुनै क्षेत्र व्यक्ति समुदायलाई मात्रै बिदा हुनेछ। घोडेजात्रामा विशेषतः काठमाडौँ क्षेत्रभित्र मात्रै बिदा हुने चलन रहेको छ र यो सबै गृह मन्त्रालयले प्रकाशित गरेको हो। र हामीलाई आजलाई यति नै। आशा छ हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला र हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, धन्यवाद।